हेलो साथीहरू, तपाईँलाई स्वागत छ तपाईँको एसेवा लुटमा। म आज तपाईँहरूलाई चाहिँ यो मोरु एपको चाहिँ रिफर बाइपास ट्रिक दिनेछु अनि यसमा जुन बग चलिरहेको छ नि त्यो बगको कारणले हामी कसरी अर्न गर्न सक्छौँ भने सिकाउँछु। अनि त्योभन्दा पहिला तपाईँहरू चाहिँ अहिलेसम्म चाहिँ हाम्रो युट्युब च्यानललाई जोइन गर्नुभएको छ जोइन गरिदिनु न, अनि साइडमा भएको बेल आइकन चाहिँ अलमा क्लिक गरिदिनु न। यसबाट यो फाइदा हुन्छ कि म जुन पनि भिडियो लगाउँछु भने सबभन्दा पहिले चाहिँ तपाईँलाई चाहिँ नोटिफिकेसन जान्छ। अनि तपाईँहरू अहिलेसम्म चाहिँ हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुभएको छ भने जोइन गरिदिनु न। यसको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ, नत्र तपाईँ सर्च गर्नुहुन्छ एसेवा लुट सर्च गर्नुहुन्छ हाम्रो चाहिँ च्यानल चाहिँ आउँछ। अनि त्यताबाट तपाईँ चाहिँ जोइन गर्न सक्नुहुन्छ। यता तल चाहिँ जोइनको अप्सन हुन्छ, त्यहाँ जोइन गर्नुहुन्न। किनभने चाहिँ सबभन्दा पहिले म चाहिँ यता चाहिँ अपडेट दिन्छु कि कुन चाहिँ एपमा चाहिँ अर्न गर्न सक्छु, अनि कुनै सर्ट अफरहरू हुन्छ जे पनि हुन्छ भने सबभन्दा पहिले म आफ्नो चाहिँ टेलिग्राम च्यानलमा चाहिँ अपडेट दिन्छु। त तपाईँहरूलाई थाहा नै होला, जुन जुन सब्सक्राइबर हुनुहुन्छ, मैले चाहिँ अस्ति भिडियो बनाएको थिएँ यसको यो एपको रियल सर्च एपमा। यस एपमा सबजनाले लगभग 500 चाहिँ कमाउनु भएको छ। अनि मैले चाहिँ त्यो अपडेटहरू चाहिँ आफ्नो टेलिग्राम च्यानलमा दिँदै रहन्छु कि हामी कसरी अर्न गर्न सक्छौँ। त्यसैले चाहिँ टेलिग्राम च्यानललाई चाहिँ मस्ट जोइन गर्नु। चाहिँ यहाँ लाग्छु छ भिडियोमा। सबभन्दा पहिले म तपाईँलाई सिकाउँछु कि यस मोरु एपको चाहिँ कसरी चाहिँ एकाउन्ट बनाउने होइन। यसको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छ। सबभन्दा पहिले चाहिँ यसलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड चाहिँ गरिहाल्नु। प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि एपलाई खोल्नुहुन्छ भने यस्तो इन्टरफेस खुल्छ। तपाईँ चाहिँ नेपाली अनि इङ्ग्लिस दुईवटा सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ इङ्ग्लिस सेलेक्ट गर्दा अगाडि बढ्दैछु। तपाईँले के गर्नुपर्छ, आफ्नो नम्बर दिनुपर्छ। ल्याङ्ग्वेज सेलेक्ट गरेपछि त्यसलाई चाहिँ यस्तो इन्टरफेस खुल्छ। चाहिँ तपाईँ देख्नुहुन्छ यता छ क्रिएट एकाउन्ट, यसमा चाहिँ क्लिक गर्नु। अनि यता चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ मोबाइल नम्बर हाल्नुपर्छ। जस्तै कि म आफ्नो मोबाइल नम्बर हालेर अगाडि बढ्दैछु। जस्तै कि म आफ्नो मोबाइल हालिसकेँ। मोबाइल नम्बर हालिसकेपछि यो कन्टिन्यूमा चाहिँ क्लिक गर्नु। कन्टिन्यूमा क्लिक गर्नु तपाईँ चाहिँ मोबाइलमा चाहिँ एउटा ओटिपी आउँछ, त्यो ओटिपी चाहिँ यता फिलअप गर्नुपर्छ। ओटिपी फिलअप गरिदिनु भन्दा पहिले तपाईँले चाहिँ आफ्नो चाहिँ नाम हाल्नु, जे पनि नाम हालेको हुन्छ। अनि चाहिँ बर्थ अपडेट जे पनि सेलेक्ट गर्नु। अनि पासवर्ड चाहिँ मिलाउनु। पासवर्ड चाहिँ स्ट्रङ हुनुपर्छ। जस्तै कि म पहिला भिडियोमा पनि भनेको छ, जस्तै तपाईँको लेटर हुनु पऱ्यो, स्पेसल क्यारेक्टर हुनु पऱ्यो। अनि रेफर कोडमा चाहिँ मेरो चाहिँ पहिला चाहिँ तपाईँ चाहिँ मेरो रेफर कोड हाल्नु। जस्तै कि मेरो रेफर कोड यो छ, यो म आफ्नो डिस्क्रिप्सनमा पनि दिनेछु अनि टेलिग्राम च्यानलमा पनि दिनेछु। जस्तै कि मेरो रेफर कोड छ मोरु, अनि एउटा सानो ड्यास अनि 1006। यो चाहिँ रेफर कोड म डिस्क्रिप्सनमा पनि दिन्छु अनि टेलिग्राम च्यानलमा दिन्छु। तपाईँ चाहिँ एकचोटि चाहिँ मेरो चाहिँ हाल्नु होइन। अनि रिफर बाइपास गरेर तपाईँ चाहिँ आफ्नो हाल्नु होला। जस्तै कि अब मेरो चाहिँ अटोमेटिक चाहिँ कोड यता आइसक्यो, मेरो चाहिँ मोबाइलमा पनि आइसकेको छ। अब म कोड नाम फिलअप गरेपछि पासवर्ड फिलअप गरेपछि अब क्रिएट एकाउन्ट गर्नुपर्छ। त्यहाँ सब डिटेल फिलअप गरेपछि जस्तै कि नाम अनि रेफर कोड अनि मेल फिमेल सेलेक्ट गरेपछि अनि तपाईँको चाहिँ मोबाइलमा चाहिँ सिम हुन्छ भने अटोमेटिक चाहिँ यता कोड आइहाल्छ, नत्र तपाईँ चाहिँ म्यानुअली पनि फिलअप गर्न सक्नुहुन्छ। यो सब कुरा गरेपछि अब चाहिँ क्रिएट एकाउन्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ एकाउन्ट चाहिँ क्रिएट हुनेछ। जस्तै कि अब चाहिँ यसले नोटिफिकेसन आउँछ कि तपाईँको एकाउन्ट चाहिँ क्रिएट भयो। देख्नुहुन्छ तपाईँको एकाउन्ट चाहिँ क्रिएट भयो। अब चाहिँ लगइनमा क्लिक गर्नु। म चाहिँ हल्का फास्टमा गइरहेको छु किनभने मेरो भिडियो चाहिँ धेरै लामो भइरहेको हुन्छ। चाहिँ आफ्नो चाहिँ तपाईँ चाहिँ जुन एकाउन्ट मोबाइल नम्बर चाहिँ एकाउन्ट क्रिएट गर्नुभयो अनि त्यसको पासवर्ड हाली चाहिँ लगइन गर्न सक्नुहुन्छ। जस्तै कि म अब डिटेल हालेर लगइन गर्दैछु। जस्तै कि म आफ्नो चाहिँ पासवर्ड हालेर अनि मोबाइल नम्बर हालेर चाहिँ साइनअपमा क्लिक गर्नु छ, म चाहिँ साइनइन हुनेछु। देख्नु चाहिँ केवाइसी नगरेर पनि हुन्छ। देख्नुहुन्छ मसँग यसले 0 ब्यालेन्स छ, तर चाहिँ यसले चाहिँ रिफर पर रिफर चाहिँ 6.31 आई थिङ्क दिइरहेको छ। त्यसलाई रिफर गर्नको लागि चाहिँ मतलब प्रोसेस सिकाउँछु कसरी रिफर गर्न सक्नुहुन्छ, अनलिमिटेड रिफर बाइपास ट्रिक। अनि त्योभन्दा पहिला म भनिदिन्छु कि यो चाहिँ एसेवा जस्तै चाहिँ धेरै राम्रो चाहिँ वालेट छ। यसमा चाहिँ तँलाई चाहिँ क्यासब्याक जस्तै कि हल्कासम्म अफर देखाइदिन्छु कि कसरी चाहिँ हामी यसमा चाहिँ काम गर्न सक्छौँ। जस्तै कि एसेवामा अहिले चाहिँ 1% मात्र चाहिँ क्यासब्याक दिइरहेको छ। यसले चाहिँ 3% चाहिँ क्यासब्याक दिइरहेछ। ल्यान्डलाइन्समा पनि दिइरहेछ। अनि इन्सल टपअप डाटा किन्दा पनि 2% क्यासब्याक छ। अरू एपबाट चाहिँ डाटा किन्दा चाहिँ यसो कसैले चाहिँ क्यासब्याक दिँदैन, तर चाहिँ यसले चाहिँ क्यासब्याक चाहिँ दिइरहेको छ। अनि जस्तै कि टेलिभिजन पनि छ। जस्तै कि तपाईँ देख्नुहुन्छ टेलिभिजनमा पनि यसले चाहिँ राम्रो क्यासब्याक दिइरहेछ। जस्तै कि मेरो चाहिँ हल्का अफरहरू भ्यू गर्नको लागि तपाईँ चाहिँ पहिला चाहिँ आफ्नो पिनकोड चाहिँ सेटअप गर्नुपर्छ। पिनकोड सेटअप गर्नको लागि तपाईँ चाहिँ
आफ्नो चाहिँ यो लोगोमा चाहिँ क्लिक गर्नु, एकाउन्ट लोगो छ नि यसमा चाहिँ क्लिक गर्नु अनि तपाईँ देख्नुहुन्छ तल हुन्छ ट्रान्ज्याक्सन पिन सेटअप गर्नुपर्छ। ट्रान्ज्याक्सन पिनमा सेटअप गर्नु, क्लिक गर्नु अनि आफ्नो चाहिँ पासवर्ड हाल्नु। जस्तै म आफ्नो पासवर्ड हालेर चाहिँ सेभ गर्दैछु। पासवर्ड हालेर जब चाहिँ अब सेभमा क्लिक गर्नुहुन्छ सरी हुन्छ पासवर्ड अब चाहिँ तल सरी त्यो गल्ती भयो, चेन्ज ट्रान्ज्याक्सन पिन यसमा चाहिँ क्लिक गर्नु अनि अब चाहिँ आफ्नो तपाईँ चाहिँ पिन राख्नु अनि तपाईँ आफ्नो पासवर्ड राख्नु। जस्तै कि म आफ्नो चाहिँ पिन राख्दैछु। जस्तै कि तपाईँ चाहिँ आफ्नो चाहिँ पिन चाहिँ राख्नुहुन्छ माथि अनि आफ्नो पासवर्ड राख्नुहुन्छ। सेभमा क्लिक गर्नुहुन्छ तपाईँ चाहिँ ट्रान्ज्याक्सन पिन सेटअप हुन्छ। पहिला चाहिँ भएन किनभने अहिले चाहिँ यस एपमा धेरै बगहरू चलिरहेको छ, त्यसैले चाहिँ पहिला भने। अब म सेभमा क्लिक गर्छु, मेरो चाहिँ देख्नुहुन्छ माथि देख्नुहुन्छ अपडेट भइसक्यो। अब चाहिँ म ब्याक गरेर तपाईँ देख्नुहुन्छ यो सेभ यता तल हुन्छ यो पे बिल्स, यसमा चाहिँ धेरै अफरहरू देख्न सक्छु। आउँछ मोबाइलमा चाहिँ क्यासब्याक छ अनि टिभीमा चाहिँ राम्रो क्यासब्याक दिएको छ, सब टिभीमा लागु दिएको छ। कुनै टिभीमा अरू आउटलेटहरूमा क्यासब्याक सब टिभीमा दिइरहेको छैन। अनि यसमा इलेक्ट्रिसिटी पनि बिल पे गर्न सक्छौ अनि ब्याङ्क ट्रान्सफर फी चाहिँ 0 छ। जस्तै कि तपाईँ अर्न गर्नुहुन्छ अनि ब्याङ्कमा ट्रान्सफर गर्नुहुन्छ, यसको चाहिँ फी चाहिँ त्यसलाई 0 लाग्छ, हल्का 1 रुपियाँ पनि फी लाग्दैन। अब म त्यसलाई चाहिँ रिफर गर्नको लागि तपाईँ चाहिँ आफ्नो यो प्रोफाइल एकाउन्टमा चाहिँ क्लिक गर्नु अनि तल स्क्रल गर्नुहुन्छ। बिना केवाइसीको तपाईँ यसलाई युज गर्न सक्नुहुन्छ। तल देख्नुहुन्छ यो रेफर कोड, यसमा चाहिँ क्लिक गर्नु अनि देख्नुहुन्छ मेरो चाहिँ रेफर कोड यो छ। अब चाहिँ म आफ्नो रेफर कोडलाई कपी गर्छु। जस्तै अब म सेयरमा क्लिक तपाईँ चाहिँ म्यानुअली चाहिँ रेकर्ड गर्न लेखेर चाहिँ राख्न सक्नुहुन्छ, नत्र चाहिँ सेभ गर्नको लागि म सेयरमा क्लिक गर्छु अनि सेयरमा क्लिक गर्नु तपाईँ पनि आफ्नो मेसेजमा चाहिँ सेयर गर्नु। जस्तै कि मेरो मेसेजवालामा म आफ्नो मेसेजमा सेयर गरिहाल्छु। जस्तै कि मेरो मेसेजिङवाला क्लिक गरेँ अनि यता आयो अनि आफ्नो कोड चाहिँ कपी गरिहाल्छु यताबाट। जस्तै कि म आफ्नो कोड कपी गरिहालेँ। अब चाहिँ रेफर बाई पास गर्नको लागि तपाईँ चाहिँ सबभन्दा पहिले चाहिँ आफ्नो कोड कपी गर्नु। जस्तै कि आफ्नो कोड चाहिँ कपी गरेर जस्तै कि म कुनै नोटप्याडमा चाहिँ सेभ गरेछु, तपाईँ पनि चाहिँ आफ्नो कोड चाहिँ कपी गरिहाल्नु। जस्तै कि म आफ्नो कोड चाहिँ कपी गरेर चाहिँ पेस्ट गरिहालिदिएँ। अब चाहिँ रेफर बाई पास गर्नको लागि तपाईँसँग एमआईको मोबाइल छ भने डुगल एप गरिहाल्नु। जस्तै कि एमआईको मोबाइल छ तपाईँसँग भने यो सेटिङमा जानु होइन अनि सेटिङमा गएपछि डुगल सर्च गर्नुहुन्छ, यसको डुगल एपको चाहिँ सेटिङ आउनुहुन्छ। डुगल एप आयो अनि यो डुगल एप छ नि यसमा चाहिँ क्लिक गरेर अनि त्यहाँ सर्च गर्नुहुन्छ। तपाईँ आफ्नो चाहिँ एपको नाम जस्तै कि मेरो मोरु एप छ, मोड सर्च गर्नुहुन्छ। यो चाहिँ एप आउनेछ अनि जस्तै यो हल्का लोडिङ लिएछ एप अनि तपाईँलाई चाहिँ यो डुअल एप चाहिँ अन गरेर जस्तै म आफ्नो मोरु सर्च गरेँ अनि यो चाहिँ मोरु एप चाहिँ आउनु होला। मेरो चाहिँ मोबाइल चाहिँ हल्का ह्याङ भएको छ, जस्तै कि म फेरि सर्च गर्छु अब आउँछ होला। जस्तै कि म सर्च गर्छु जस्तै मेरो मोरु आयो होइन। मोरु तपाईँको चाहिँ यता चाहिँ बन्द हुनेछ, यो चाहिँ बन्द हुनु तपाईँ चाहिँ यसलाई अन गर्नुहुन्छ नि तपाईँको चाहिँ दुईवटा चाहिँ एप बन्ने छ। यदि तपाईँसँग छैन भने तपाईँ चाहिँ एकाउन्ट बनाउनु होइन। यो म अनि अर्को प्रोसेस छ, तपाईँ चाहिँ यो चाहिँ प्यारलल स्पेस चाहिँ एप डाउनलोड गर्नु अनि यसमा चाहिँ चाहिँ तपाईँलाई हल्का देखाइदिन्छु। के गर्नु यो तपाईँ चाहिँ यो प्यारलल स्पेस डाउनलोड गरेपछि अब चाहिँ तपाईँ यो एड एपमा चाहिँ क्लिक गर्नु। एड एपमा क्लिक गरेर तपाईँ चाहिँ आफ्नो मोरु एप चाहिँ एड गरिहाल्नु। जस्तै कि म आफ्नो मोरु एप खोजेर चाहिँ यता चाहिँ एड गरिहाल्छु। जस्तै कि मेरो चाहिँ मोरु एप चाहिँ भेटिहाल्यो। अब चाहिँ म यसमा चाहिँ टिक गरेँ अनि एड टु प्यारलल स्पेस गर्छु भने यो चाहिँ मेरो एड हुनेछ। अब चाहिँ रिफर बाई पास गर्नको लागि अनि तपाईँ चाहिँ पहिला अब चाहिँ तपाईँ यता चाहिँ प्यारलल स्पेस चाहिँ तपाईँ आफ्नो एपमा चाहिँ एड गर्नुभयो अनि यता एड गरेपछि अब चाहिँ यसमा चाहिँ तपाईँ चाहिँ आफ्नो एकाउन्ट बनाउनु होइन अनि अब रेफरल कोड चाहिँ फिलअप गर्नु। अनि जोसँग चाहिँ एमआई मोबाइल छ उहाँहरू त यताबाट गर्नुहुन्छ दुईवटा चाहिँ बनाएर अनि थर्ड के हुनसक्छ भने यदि तपाईँसँग एमआई मोबाइल पनि छैन अनि यो प्यारलल स्पेस पनि काम गर्दैन भने तपाईँ चाहिँ आफ्नो मेन एकाउन्ट चाहिँ यसै एपमा बनाउनु होइन अनि आफ्नो रेफरल कोड चाहिँ कपी गरेर यो एपको चाहिँ क्लियर डाटा गरिदिनु अनि फेरि चाहिँ एकाउन्ट बनाइहाल्नु। जस्तै कि म
यसको क्लियर डाटा गरिदिए अब चाहिँ रेफरल कोड चाहिँ एप्लाई गरेर तँलाई चाहिँ लाइभ चाहिँ 10 रुपियाँको चाहिँ सरी 6 रुपियाँको यसको 11 रुपियाँ पास गरेर देखाउँछु। म चाहिँ लगइन भइसक्यो। अब चाहिँ करेक्ट एकाउन्टमा गर्छु। अब चाहिँ मोबाइल नम्बर हाल्छु। जस्तै कि मेरो चाहिँ फ्रेन्ड मोबाइल छ त्यो नम्बर चाहिँ हाल्दैछु। जस्तै कि म आफ्नो मोबाइल नम्बर हालिदिएँ अनि अब चाहिँ कन्टिन्यूमा क्लिक गर्छु भने अब चाहिँ मेरो मोबाइल चाहिँ कोड आउनेछ अनि पहिला चाहिँ सेम टु सेम सब डिटेल फिलअप गरेपछि तब चाहिँ साइन अप गर्नुहुन्छ अनि तपाईँको चाहिँ तैँले चाहिँ रेफर एमाउन्ट चाहिँ पाउन सक्नुहुन्छ। तपाईँ चाहिँ एकचोटि चाहिँ मेरो चाहिँ रेफर कोड चाहिँ एप्लाई गर्नु होइन अनि त्यसपछि तपाईँ चाहिँ आफ्नो चाहिँ रेफर कोड चाहिँ एप्लाई गर्नु। जस्तै कि म सब डिटेल फिलअप गरिसकेँ अनि तपाईँ चाहिँ आफ्नो रेफर कोड चाहिँ पहिले एकचोटि चाहिँ मेरो रेफर कोड चाहिँ हाल्नु होइन अनि तपाईँ चाहिँ आफ्नो रेफर कोड चाहिँ हाल्नु। अब चाहिँ क्रिएट एकाउन्टमा क्लिक गर्नुहुन्छ अनि तपाईँ चाहिँ एकाउन्ट चाहिँ क्रिएट हुनेछ अनि तपाईँ चाहिँ रेफर एकाउन्ट चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ एकाउन्ट क्रिएट भयो। अब चाहिँ यसको कुनै काम छैन, यसको चाहिँ बन्द गर्छु अनि तपाईँले चाहिँ आफ्नो मेन एकाउन्ट चाहिँ खोलेर देखाउँछु कि जुन एकाउन्टमा मैले बनाएको थिएँ पहिला। अब चाहिँ यसमा चाहिँ आई थिङ्क 6.31 चाहिँ रुपिज चाहिँ एड भएको होला। त्यहाँ देख्नुहोस् लाइभ चाहिँ मैले देखाइदिएँ। यसमा चाहिँ 6.66 चाहिँ रेफर एमाउन्ट चाहिँ मिलिसक्यो। अब देख्नुहुन्छ। अब तपाईँ के गर्नु भने तपाईँसँग अब चाहिँ अनलिमिटेड टाइम्स गर्नको लागि के गर्नु भने तपाईँ चाहिँ फेरि चाहिँ यसको यो एपलाई चाहिँ फेरि चाहिँ अब तपाईँ चाहिँ क्लियर डाटा गरिदिनु नत्र लगआउट गरिदिनु। जस्तै कि तपाईँ प्रोफाइलमा जानुहुन्छ अनि तल हुन्छ तल लगआउट यसमा चाहिँ लगआउट गरिदिनु अनि तपाईँसँग जति नम्बर छ नि सब नम्बरमा सेम प्रोसेस गर्नु अनि सब नम्बरबाट तपाईँ चाहिँ 6.66 एनपिआर चाहिँ पाउन सक्नुहुन्छ। अब तपाईँसँग धेरै नम्बरको लिनको लागि एउटा के ट्रिक एप्लाई गर्न सक्नुहुन्छ भने एउटा काम गर्छु कि काम गर्दैन मलाई थाहा छैन। तपाईँ चाहिँ ट्राई गर्न सक्नुहुन्छ। चाहिँ प्रोफाइलमा जानु अनि यो यसले कन्ट्याक्ट दिन्छ नि एबाउट असमा क्लिक गर्नु अनि यसले चाहिँ कन्ट्याक्ट नोट दिएको छ। यो कन्ट्याक्टमा चाहिँ तपाईँ चाहिँ यसको मेलमा नत्र चाहिँ यसको फेसबुक पेजमा तपाईँ चाहिँ के भन्नु भने यसको फेसबुक पेजहरू दिन्छ उहाँहरूलाई भन्नु कि चाहिँ मलाई चाहिँ मेरो चाहिँ एकाउन्ट चाहिँ डिलिट गरिदिनु। जस्तै जुन तपाईँ फेक एकाउन्ट बनाउनुहुन्छ नि बाइपास गर्नको लागि उहाँलाई त्यो एकाउन्टबाट फेसबुकमा मेसेज गर्नु कि मेरो चाहिँ एकाउन्ट चाहिँ डिलिट गरिदिनु अनि के भन्नु कि मलाई चाहिँ यसमा चाहिँ धेरै कम क्यासब्याक छ, मलाई यसको चाहिँ यो एप चाहिँ मन पर्दैन त्यसैले मेरो एकाउन्ट चाहिँ डिलिट गरिदिनु। अनि उहाँहरू तपाईँको चाहिँ एकाउन्ट डिलिट गरिदिनुहुन्छ भने तपाईँ चाहिँ फेरि चाहिँ सेम चाहिँ नम्बरमा फेरि चाहिँ अनलिमिटेड ट्रिक एप्लाई गर्न सक्नुहुन्छ। हस् त भिडियो चाहिँ मन पऱ्यो भने लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु होला अनि च्यानल मन पऱ्यो भने लाइक गर्नु यार, लाइक गर्नु हुन। धन्यवाद, बाई।